कोभिडको जोखिम कम भएको निष्कर्षमा सरकारले भिडभाड गर्न छुट दिएको छ। सवारी साधन सञ्चालनमा यसअघि रहेको निषेध हटाइएको छ भने बजारमा सामान्य अवस्थामा जस्तै भिड बढेको छ। तर गम्भीर खालका बिरामीको संख्याले जोखिम घटेको देखिँदैन। चिकित्सक भन्छन् जोखिम घटेको रूपमा बुझ्नु गम्भीर गल्ती हुनेछ। काठमाडौँ उपत्यकामा सवारी साधन सञ्चालनमा मङ्गलबारदेखि कुनै बाधा व्यवधान छैन। जोर बिजोर प्रणाली हटाइएको छ भने सबै सार्वजनिक यातायात चलाउन दिइएको छ। यस्तै बजारमा भिडभाड हुन दिएको एक साता नागिसक्यो। यी दृश्य देख्दा लाग्छ कोभिडको जोखिम हटिसक्यो, तर होइन, जोखिम दिन प्रतिदिन बढिरहेको छ। मङ्गलबार मात्र परीक्षण गरिएका मध्ये 23% कोभिड देखियो। उपत्यकाका कोभिड अस्पताल अहिले पनि गम्भीर प्रकृतिका बिरामीले भरिभराउँछन्। त्रिवी शिक्षण अस्पतालमा कोभिडका बिरामीका लागि छुट्याएका 30 आइसियु शय्यामध्ये एउटै खाली छैन। त्यहाँ भेन्टिलेटरमा 14 बिरामी छन्। यस्तै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 24 आइसियु शय्यामध्ये 22 तथा 22 भेन्टिलेटरमध्ये 17 बिरामी छन्। अहिले हामीसँग आइसियुको 24 शय्यामा 22 शय्या बिरामीले भरिएका छन्, जसमा 17 बिरामीहरूलाई चाहिँ नन इन्भेजिभ भेन्टिलेटर थ्रु ट्रिटमेन्ट भइरहेको अवस्था छ। हाम्रो वार्डमा जुन 40 छन् त्यो 40 आज 11 चाहिँ खाली छ। इमर्जेन्सीमा 2-3 बिरामीहरू चाहिँ आउने क्रम जारी छ। विभिन्न अस्पतालमा अहिले पनि कोभिडका 750 बिरामी छन्। कोभिड परीक्षण नगराएका तर सास फेर्न गाह्रो भयो भनेर अस्पताल आउने बिरामीलाई सुरुमै आइसियु र भेन्टिलेटरमा राख्नु परिरहेको छ। जनजीवन सामान्य जस्तै हुन थालेकोमा चिकित्सकहरूले भने भयावह अवस्थाको आकलन गर्न थालिसकेका छन्। सङ्क्रमण दर 20% माथि नै रहेको तथा आइसियु र भेन्टिलेटर बिरामीले भरिएका बेला सबै व्यवसाय सामान्य अवस्थामा जसरी चलाउन दिएपछि चिकित्सकले दोस्रो लहरमा भन्दा पनि भयावह अवस्था निम्तन सक्ने आकलन गरेका छन्। भाइरस हामी बिचमै छ, अझै पनि एक्टिभ छ, किनभने केस डिटेक्सन रेट चाहिँ 20 बढी नै छ। आइसियुको बेडहरू भरिरहेको छ, मान्छेको मृत्यु घटेको छैन, भनेपछि भाइरस हामीहरू मात्र भित्रै छ र हामीले पहिला जस्तै यसरी नै फेरि बिर्सिएर चाहिँ हेल्थ सेक्रेटरी गर्यौँ भने चाहिँ अवश्य नै थर्ड वेभ आउँछ र अवश्य नै फेरि धेरैभन्दा धेरै मान्छेहरू हामीले गुमाउनेछौँ, किनभने हामीसँग आइसियुको बेड पर्याप्त मात्रामा छैन, भेन्टिलेटरहरू छैन र पर्याप्त मात्रामा अक्सिजन पनि पुर्याउन सकिन्न। कोभिडका कारण 9,200 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। खोपको प्रबन्ध बिनै भिडभाड गर्न छुट दिनुलाई संक्रामक रोग विशेषज्ञहरूले जोखिमलाई निम्तो दिनु भनेका छन्। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।